नमस्कार, आज हम फेरी जाते अपना गाँव देखी। यहाँ बड़ा लगभग 10 किलोमीटर को डिस्टेंस में नेपाल को बॉर्डर छोड़ तो टोरी में पर्सा जो टोरी सीमा में घूमने हमें यहाँ को दृश्य आज तब देखाने यहाँ को लोकेशन यही अलग भी गाँव यहाँ गाँव हो यहाँ को विशेष घर ये भाई थोड़े स्पीड कर भाई जंगल के भी अच्छा है। अलमा आगे हम यो इंडिया भारत को सीमा को बीच में रहे यो जंगल गत कई वर्ष पहिला यो हाम्रो नेपालमा गनिन्थ्यो भन्ने चिनिन्थ्यो भने अहिले यो इंडियामा पर्न जान्छ। यहाँ यो जंगल में खास के छ भन्दाखेरि यो हाम्रो यो जस्तै कि यो चितवनको नेशनल पार्क छन् बचेको बाकी भाग र यही यो इंडियाको बिहारको यो नेशनल पार्कमै पर्न जान्छ। र यहाँको विशेष भनेको हाम्रो यो चितवनदेखि हात्ती बाघहरूको नै यो छ यहाँको धेरै जमरको भेट। सायद अहिले म जङ्गलमा छु, कतै भेटियो भने म तपाईँहरूलाई सो गर्नेछु यहाँको। र यही हो, बाटो राम्रो छ, यहाँदेखि सिधा कनेक्सन हुन्छ यो इन्डियाको नरकटियागञ्ज भेटिया जाने बाटो। र यतापट्टि यो हाम्रो रह्यो नेपालको, र यतापट्टि रह्यो यो सिधा यो इन्डियातिर जाने क्रमहरू भइरहन्छ। कैसा लग रहा है आप यहाँ? बिल्कुल बढ़िया। अरे एन सर्कुलेटर पकड़ रहा है फुल। यो हाम्रो यहाँको इन्डियाको लिङ्कर हो कहाँ ए इनका ए यसको यो भाइको चाहिँ नेपाली केटीसँग अलि माया प्रेमको गाँठो बसिसकेको रहेछ। यो चितवन जिल्लाको कुन से गाउँ हो तिम्रो गर्लफ्रेन्डका? पता नहीं, सुगडी कति है? जुगेडी जुगेडी उसको जुगेडीको केटीसँग लभ परे रहेछ। यो मान्छे इन्डियन हो तर नेपाली केटीलाई यसले पठाएर रहेछ, यिनीहरूको माया पुरै राम्रो छ। अनि यो खास यहाँ विशेष भनेको फोन गर्नको लागि आएर थियो। अरू यो नेपाली दिदी बहिनीहरू सबै यो इन्डियामा आएर यसरी हाट बजार ठ्याक्कै हाटै बजार भनौँ त्यहाँबाट आउँदो रहेछ यहाँ विशेष गरेर। यहाँको डन्ठे रहेछ एउटा मात्र यसरी सही है ठिक छ। नेपाली बोल्न आउँछ? आउँछ, राम्रो छ काम हो ल ठिक छ, व्यापार गर्नुहोस्। यहाँदेखि हाम्रो नेपालको दृश्य यो खोला पारी कट्न साथ नेपाल अनि यतापट्टि यो इन्डिया, पहिला त नेपाल नै थियो भन्नुहुन्छ सीता गुफा। यसरी अब अनि त्यहाँको अवलोकन म त्यहीँ गएर देखाउनेछु तपाईँहरूलाई। यहाँ उताको यहाँ यसरी हुँदो रहेछ इन्डियामा यसरी हुँदो रहेछ यो यहाँको लोकल एटिएम। अरू उता एटिएम मेसिन लगाएको हुन्छ भने यसरी हुन्छ। यसरी हो अहिले हामी यो यसरी खोला तरेर हामी यहाँ जाने गर्छौँ। यो सिधा उतापट्टि गयो भने नेपाल हो, अहिले म हिँडिरहेको छु। यसरी नेपाली दिदीबहिनीहरू आउने गर्दछन् यो इन्डियामा विशेष गरेर सामान किन्नको लागि। यसरी नि एक्जामको भएर बस्नु रहेछ। यही नै हो हाम्रो नेपालको होइन यस्तो के तपाईँ ए दिदी त्यो सीता गुफा कहाँ छ? यही हो। अनि तपाईँहरू यो कहाँदेखि मान्छेहरू आउँछ नि मार्केट गर्नको लागि? नारायणघाट त त्यो नारायणघाट उता त्यहाँबाट आउला र चितवनबाट आउँछन् नि बाबु किन नआउनु हो? सबैजना आउँछन्। अनि तपाईँ घर कहाँ? यतै हो, हामी यहीँ तमुचोकमा रोजीनगर तमुचोकमा हो। अनि यो हप्तामा लाग्ने गर्थ्यो हाट बजार कि
अहिले म गइरहेको छु यो सीता माता, जुन यहाँ सुन्नमा आइयो कि सीता माता यहाँ तपस्या गर्नुहुन्थ्यो। अहिले त्यहीँ म गइरहेको छु र त्यहाँको अवलोकनहरू गर्नेछु, खास के हो कसो हो। तर अहिले इन्डियामा यो राजनीतिकहरू धेरै चलिरहेको छ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अलिक चित्त बुझेन। सीता माताको खास यो ठाउँ हो, यो ठाउँमा तपस्या गर्नुभएको रहेछ सीता माता। अनि अब अहिले चाहिँ यहाँको राजनीतिकले गर्दाखेरि, जुन कि यो इन्डियाको प्रधानमन्त्री यो मोदीले गर्दाखेरि अहिले यहाँको माहौलहरू खराब भइरहेको छ। र कति यो सायद हाम्रो नेपाल सरकारलाई थाहा पनि छैन होला, यहाँ धेरै नै ठाउँहरू कब्जा गरिरहेको छन्। र हाम्रो यहाँको नेपाल सेना नेपाली पुलिसहरूले त्यति वास्ता गरेको छैन। म यसको सम्बन्धमा मैले एकचोटि कुरा निकालेको थिएँ र मलाई धेरै गाह्रो भएको थियो इन्डियामा बस्नको लागि। म देखाउनेछु तपाईँलाई त्यसको सानो क्लिपहरू, जुन कि हाम्रो पहिला नेपालको सिमानामा पर्न जान्थ्यो भने अहिले इन्डियाले बिस्तारै बिस्तारै त्यो कब्जा गरिरहेको छ। जुन कि यो स्तम्भ यो ठाउँ ठाउँमा पोलहरू गाडेका हुन्थ्यो भने अहिले त्यो पोलहरूको ठाउँ त छोडिदिएर अहिले यो सिधा यो नदी, यो जुन यो नदी देख्नु भएको छ, यो नदी नै अब बिचबाट यो बाँध लगाएर बाँध्ने क्रम भइरहेको छ अहिले इन्डियाको यो गभर्मेन्टले भनौँ कि यहाँको जनताले भनौँ। जनताको त त्यति सायद पावर पनि रहँदैन, यो पक्का पनि यो इन्डियाकै हो, अब खेल नै हो। म तपाईँहरूले देखाउनु चाहिँ यसको थोरै यहाँबाट अहिले यो जुन यो नयाँ बाटो बन्दै आएको छ, अहिले राम्रो विकास गरिरहेको छ नेपाल सरकारले। तर मलाई चित्त नबुझेको कुरा यही हो कि यहाँको यो जुन यो बोर्डरको सिमानाको समस्या छ, यो समस्यालाई चाहिँ समाधान गर्न सकेन हाम्रो सरकारले। सबै बिकेरै त होला नि, राजनीतिको कुरोहरू हो, त्यस कारणले गर्दाखेरि मलाई चित्त बुझिरहेको छैन। जुन यो सबै यो पानी हाम्रो नेपाल देशकै पानी हो, यो ढुङ्गा गिटी हो सबै अहिले इन्डियाले युज गर्ने गर्दछ, हामी नेपालीहरूको लागि अलाउड छैन यहाँ यो ठाउँमा। अहिले म गइरहेको छु सीता माताको गुफामा, जुन सीता माता यहाँ बसेर तपस्या गर्नुहुन्थ्यो त्यही ठाउँमा म गइरहेको छु। हेरौँ त्यहाँको दृश्य कस्तो छ, म त्यहाँ तपाईँले भित्रको देखाउनेछु, भित्र छ कि बाहिर छ। अब गुफा हो भन्दाखेरि गुफा नै हुनुपर्ने हो पक्कै पनि, त्यो गुफामा जाने म कोसिस गर्दैछु। अहिले म यो झुलुङ्गे पुलमा जाने कोसिस गर्दैछु खोला तरेर।
खोला को स्थिति यही नहीं तो तब नेपाल जल संपदा को दोस्रो दाई देश भनेर चिनिन्छ हाम्रो पानी पानी छ त्यसरी त्यसरी यो नेपालबाट नेपालका दिदी बहिनीहरू दुनियाँमा सामान किन्नुको लागि भारतको लागि तपाईँहरू इन्डिया जान थाल्नु भयो इन्डिया जान थाल्नु भएको तपाईँहरू यो कहिले कहिले लाग्छ नि हाट बजार बिहिबार मात्र यो हाट बजार कि बुवा थोरै भनिदिनु न यो खास यहाँ कहाँ कहाँबाट आउँछ मान्छेहरू यहाँ त्यो सबै घर नेपाली मात्रै हो अनि इन्डियन इन्डियनहरू यो खास त इन्डियाको मान्छेहरू बाँचेको नि हामी नेपालीहरूले गर्दा त होला होइन हो त्यही हो सर हाम्रो चाहिँ के हुन्छ भने नि यो नेपाली पैसा खाएर त्यो लिनुपर्छ हामी त्यो नेपालको ढिँडो यो कमजोरी कसको नेपाल सरकारको कि यहाँको नेपाल सरकारको नेपाल सरकारको कमजोरी होइन त्यो अब यो नेपाल सरकारले नेपालमै चाहिने गरिदिए भएदेखि यसो त्यो हातमा लगाइदिए भए हाम्रो कहाँ जान्छ पैसा त्यही त यहाँको सबै पैसाहरू भारतले लगिरहेको भारत अब त्यो एक हप्तामा चाहिँ के त्यो बिहिबार धेरै पनि 1 करोड रुपियाँ जान्छ हो ल सुन्नुभयो नि हजुर हाम्रो यहाँ यो पर्सा जिल्लाको सिमानामा खास पर्सा जिल्लाकै मान्छेहरू त आउने होला हजुर होइन यो यहाँ आजका त नारायणघाट काठमाडौँबाट पनि हो सर ल हेर्नुहोस् त काठमाडौँ नारायणघाट जुन कि यहाँदेखि चितवन र काठमाडौँ धेरै नै टाढा छ चितवन लगभग 20 किलोमिटरको डिस्टेन्समा छ सर यहाँ अब बोलेर त यो नाकबन्दी भयो नि यहाँ नाकाबन्दी त्यो स्वर थाहा होला नाकबन्दी भइसकेपछि पुरै यो यो काठमाडौँ पोखरा सबैलाई तेल सप्लाई हुन्थ्यो अब यो तेलै तेल सबै यो यहाँको फाइदा त इन्डियाकै मान्छेले लियो होला नि त हजुर त्यो फाइदा लियो उसले अनि यहाँको बासिन्दा लोकल बासिन्दा जुन यो हाम्रो नेपालवासी यिनीहरूले पनि त लियो होला नि त त्यो लियो होला त यसो कुनै अब तपाईँको जागर छ तपाईँको चाहिँ धन छ सम्पत्ति छ भनेदेखि त अहिले तपाईँले के लिएर आउनुभयो त सागसब्जी सागसब्जी मात्र हजुर कतिको गर्नुभयो त पच्चिस रुपियाँ मतलब अहिले कति खर्च गर्नुभयो त तपाईँ मैले त्यसरी अब हरेक मान्छेले 300-300 खर्च गर्दाखेरि हरेक बिहिबारको 1 करोडको यहाँ किनमेल हुँदो रहेछ यो ठाउँमा यो सबै पैसा कहाँ जान्छ त भारत सरकारलाई यहाँको हाम्रो नेपाल सरकारकै कमजोरी हो नि त यो